के तपाई नेपालको शेयर बजारमा रुचि राख्नुहुन्छ या नेपालको शेयर बजारमा तपाई प्रवेश गर्दै हुनुहुन्छ? प्राथमिक र दोस्रो बजारको बारेमा ज्ञान हुँदाहुँदै पनि यहाँहरूले अनलाइन मार्फत आइपीओ भर्न नसकेर ब्याङ्कमा गएर घन्टौँ समयसम्म लाइनमा बसेर आइपीओ भर्दै आउनु भएको छ। यदि यो सबै प्रश्नको एन्सर तपाईँले यदि यस भन्नुहुन्छ भने यो भिडियो स्पेसली तपाईँको लागि बनाएको छु। नमस्ते सबैजनालाई, म सुनिल छेत्री यहाँहरूलाई एडुसफ्ट एकेडेमीमा स्वागत गर्दछु। म तपाईँलाई केही प्रश्न गर्दछु। के तपाईँ नेपालको शेयर बजारमा रुचि राख्नुहुन्छ या नेपालको शेयर बजारमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ? प्राथमिक र दोस्रो बजारको बारेमा ज्ञान हुँदाहुँदै पनि यहाँहरूले अनलाइन मार्फत आइपिओ भर्न नसकेर ब्याङ्कमा गएर घन्टौँ समयसम्म लाइनमा बसेर आइपिओ भर्दै आउनुभएको छ। यदि यो सबै प्रश्नको एन्सर तपाईँले यदि यस भन्नुहुन्छ भने यो भिडियो स्पेसली तपाईँको लागि बनाएको छु। यो भिडियोमा यहाँहरूले अनलाइन मार्फत तपाईँ आफ्नो घरमै बसेर ल्यापटप वा मोबाइलबाट कसरी आइपिओ भर्ने यसको बारेमा जानकारी पाउनुहुनेछ। मैले यहाँहरूलाई अघिल्लो भिडियोमा आइपिओको बारेमा इक्जाम्पलका साथ डिटेलली डिस्कस गरिसकेको छु। यदि यहाँहरूले मेरो यो अघिल्लो भिडियो हेर्नु भएको छैन भने माथि दिएको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। साथै डिस्क्रिप्सनमा दिएको कमेन्ट बक्समा दिएको लिङ्कमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। अघिल्लो भिडियोमा मैले यहाँहरूलाई आइपिओसँग सम्बन्धित विभिन्न विषयवस्तुमा एकदम डिटेलका साथ जानकारी दिएको छु। यो भिडियोबाट अनलाइन आइपिओ कसरी भर्ने यो कुरा सिक्नुहुनेछ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले म यहाँहरूलाई आइपिओको बारेमा थोरै रिक्याप गर्न गइरहेको छु। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ, जब कुनै पनि कम्पनीले पहिलोपटक आफ्नो सेयर पब्लिकलाई खरिद गर्नको लागि अफर गर्छ भने यो प्रक्रिया हामी के भन्छौँ त आइपिओ। के हुन्छ त यसमा? कम्पनीले पहिलोपटक आफ्नो सेयर खरिद गर्नको लागि पब्लिकलाई सर्वसाधारणलाई अफर गरिएको हुन्छ हो। आइपिओ भर्नको लागि यहाँहरूसँग के डकुमेन्ट हुन आवश्यक छ यसको बारेमा म यहाँहरूलाई एक्सप्लेन गर्न गइरहेको छु। रिक्वायरमेन्ट फर फाइलिङ आइपिओ। आइपिओ भर्न यहाँहरूसँग के डकुमेन्ट हुन आवश्यक छ? सबैभन्दा पहिला ब्याङ्क एकाउन्ट, तपाईँसँग ब्याङ्क एकाउन्ट हुन जरुरी छ। जति अमाउन्टको यहाँले आइपिओ भर्नुहुनेछ त्यति एमाउन्ट तपाईँको ब्याङ्कमा जम्मा हुन आवश्यक हुन्छ। अर्थात् ब्याङ्क एकाउन्ट हामी के गर्छौँ त भन्दा आइपिओ भर्ने अमाउन्ट हामीले ब्याङ्कमा जम्मा गर्छौँ। नम्बर दुईमा छ डिमेट एकाउन्ट अर्थात् डिमेट लाइसेन्स अकाउन्ट। यो के हो त भन्दा एउटा इलेक्ट्रोनिक्स फर्ममा हामीले सेयरलाई जम्मा गर्ने अकाउन्ट हो, जहाँ हामी के गर्छौँ त भन्दा सेयर्सलाई चाहिँ जम्मा गर्ने गर्छौँ। पहिला हामीले के गर्थ्यौँ त फिजिकल फर्ममा हामीले सेयर सर्टिफिकेट पाउँथ्यौँ हो। अब चाहिँ के हुन्छ भन्दा जुन सेयर हामीले प्राप्त गर्छौँ त्यो सेयर हाम्रो डिमेट एकाउन्टमा जम्मा हुन्छ र यो डिमेट एकाउन्ट हामी ब्याङ्कमा गएर एप्लाई गर्न सक्छौँ। हामीले ब्याङ्कमा गएर एउटा फर्म भरेर हामीले डिमेट एकाउन्ट ओपन गर्न सक्छौँ, जहाँ हामीसँग 16 डिजिटको अकाउन्ट नम्बर दिएको हुन्छ र यो अकाउन्टबाट हामीले के गर्न सक्छौँ त हामीसँग भएको सेयर यो डिमेट एकाउन्टमा राख्न सक्छौँ। नम्बर थ्रीमा छ मेरो सेयर युजर एकाउन्ट। मेरो सेयर युजर एकाउन्ट भनेको के हो त भन्दा यो एउटा अनलाइन सिस्टम हो एउटा वेब बेस सिस्टम हो, जुन CDS एन्ड क्लियरिङ लिमिटेडद्वारा बनाइएको सिस्टम हो। यहाँ हामी के गर्छौँ भन्दा आइपिओ, एफपिओ, राइट सेयर, डिबेन्चर हो, ऋणपत्रहरू तपाईँले कुनै पनि कम्पनीले इस्यु गरेको छ भने साथसाथै म्युचुअल फन्ड युनिट यहाँहरूले खरिद गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँसँग यो मेरो सेयर युजर एकाउन्ट हुनु जरुरी छ र यो मेरो सेयर पनि हामीले ब्याङ्कमा गएर ओपन गर्न सक्छौँ। तपाईँलाई एउटा लगइन आइडी र पासवर्ड प्रोभाइड गरिन्छ र त्यो लगइन आइडी र पासवर्डद्वारा तपाईँहरूले आफ्नो
अकाउन्टमा तपाईँको डिमान्ड अकाउन्टमा कति सेयर छ, तपाईँले आफ्नो पोर्टफोलियो चेक गर्न सक्नुहुन्छ। तपाईँसँग कुन कम्पनीको कति सेयर छ तपाईँले यो मेरो सेयर युजर एकाउन्टबाट हेर्न सक्नुहुन्छ। साथै तपाईँको पोर्टफोलियोको भ्यालु कति छ यो पनि हेर्न सक्नुहुनेछ। नम्बर फोरमा छ सिएसपा सर्भिस, अर्थात् सेन्ट्रलाइज एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट। के त सेन्ट्रलाइज एप्लिकेसन सपोर्टेड बाई ब्लक एमाउन्ट, यो भनेको के हो भन्दा जब तपाईँले आइपिओ एफपिओ एप्लाई गर्नुहुन्छ त्यो अवस्थामा तपाईँले जति अमाउन्टको सेयर एप्लाई गर्नुहुन्छ त्यो अमाउन्ट ब्याङ्कले ब्लक गर्छ र तपाईँको एप्लिकेसनलाई के गर्छ त भेरिफाई गर्छ। यो सिएसपा सर्भिसमा तपाईँको ब्याङ्क एकाउन्ट र डिमान्ड एकाउन्टलाई लिङ्क गरिएको हुन्छ, जसले गर्दा तपाईँले क्विकली एन्ड इजिली सेयर एप्लाई गर्न सक्नुहुनेछ। यो सिएसपा सर्भिस पनि हामी के गर्छौँ त भन्दा ब्याङ्कबाट नै लिन सक्छौँ। तपाईँले ब्याङ्कमा गएर आफ्नो डिमान्ड एकाउन्ट, ब्याङ्क एकाउन्ट र आफ्नो पर्सनल इन्फर्मेसन, तपाईँले आफ्नो सिटिजनसिप लिएर गएर एउटा फर्म भरेर यो सिएसपा सर्भिस लिन सक्नुहुनेछ। जब तपाईँले यो सिएसपा सर्भिस लिनुहुन्छ ब्याङ्कले तपाईँलाई एउटा सिआरएन नम्बर प्रोभाइड गर्छ र यो सिआरएन नम्बर तपाईँले जब आइपिओ भर्नुहुनेछ त्यो अवस्थामा राख्नुपर्ने हुन्छ। र यो सिएसपा सर्भिस SEBOEN अर्थात् सेक्युरिटिज बोर्ड अफ नेपालद्वारा 2074 साल फागुन 11 गतेदेखि कम्पलसरी लागू गरिएको छ। यदि यहाँहरूले आइपिओ भर्दै हुनुहुन्छ भने यहाँहरूले सिएसपा सर्भिस लिन जरुरी छ, अनिवार्य रूपमा तपाईँले सिएसपा सर्भिस लिन जरुरी छ। विदाउट सिएसपा सर्भिस यहाँहरूले आइपिओ एफपिओ भर्न सक्नुहुने छैन। त्यसैले साथीहरू, यदि यहाँहरू आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँसँग ब्याङ्क एकाउन्ट, डिमाट एकाउन्ट, मेरो सेयरको युजर एकाउन्ट, सिएसपा सर्भिस हुन आवश्यक छ। यसलाई पनि मैले मेरो प्रिभियस भिडियोमा डिटेलका साथ एक्सप्लेन गरिसकेको छु। म अब यहाँहरूलाई अनलाइनबाट कसरी आइपिओ भर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। अब तपाईँले आफ्नो मोबाइल वा ल्यापटपको ब्राउजरलाई ओपन गरिसकेपछि यो स्क्रिन देख्नुहुनेछ, जहाँ सर्च अप्सन छ। यहाँ गएर तपाईँले मेरो सेयर भनेर तपाईँले टाइप गर्नुहोला। मेरो सेयर भनेर टाइप गरिसकेपछि तपाईँले यो स्क्रिन देख्नुहुनेछ, जहाँ फर्स्टमा यहाँहरूले मेरो सेयर .cdsc.com.np देख्नुहुनेछ। यसलाई यहाँहरूले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो पेज खोल्नेछ। यहाँ तपाईँले तिनवटा बटन देख्नु भएको छ, हो, डिपोजिटरी पार्टिसिपेन्ट, युजर नेम एन्ड पासवर्ड। यो डिपोजिटरी पार्टिसिपेन्टमा यहाँहरूले जुन डिमान्ड एकाउन्टबाट, जुन कम्पनीबाट तपाईँले डिमान्ड एकाउन्ट सर्भिस लिनुभएको छ त्यो कम्पनीले सिलेक्ट गर्नुपर्ने हुन्छ। यसमा तपाईँले जुन कम्पनीबाट डिमान्ड एकाउन्ट सर्भिस लिनुभएको छ त्यो कम्पनी चुज गर्नुहोला। चुज गरिसकेपछि सेकेन्डमा छ युजर नेम। युजर नेममा तपाईँले आफ्नो डिमान्ड एकाउन्टको लास्टको 6 डिजिट टाइप गर्नुहोला। तपाईँको 16 डिजिटको डिमान्ड नम्बरको लास्टको 6 डिजिट, ओके। युजर नेम टाइप गरिसकेपछि नेक्स्टमा छ पासवर्ड। पासवर्डमा तपाईँले राख्नुभएको मेरो सेयर एकाउन्टको पासवर्ड टाइप गर्नुहोला। यसरी पासवर्ड टाइप गरिसकेपछि नेक्स्टमा छ लगइन। लगइन बटनमा प्रेस गर्नुहोला। लगइन बटनमा क्लिक गरिसकेपछि यहाँहरूले यो पेज देख्नुहुनेछ। यो तपाईँको के हो त ड्यासबोर्ड, जहाँ तपाईँको पोर्टफोलियो कति छ, टप सेयर भ्यालु कुन कुनको कति छ सबै देख्नुहुनेछ। र लेफ्ट साइडमा यहाँहरूले ड्यासबोर्ड, माई डिटेल्स, माई सेयर, माई ट्रान्जेक्सन हिस्ट्री, माई पोर्टफोलियो, माई प्लेस सेयर डिटेल, माई ब्याङ्क रिक्वेस्ट, माई आसबा, माई एएसबिए भनेर देख्नु भएको छ, हो। त्यस्तै माई पर्चेस सोर्स र माई टिडिआइएस, यो अप्सनहरू देख्नु भएको छ, हो। यहाँ तपाईँले माई डिटेल्समा गएर आफ्नो इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ। त्यस्तै माई पोर्टफोलियोमा गएर तपाईँको पोर्टफोलियो भ्यालु के छ, कुन कम्पनीको कति सेयर होल्ड गर्नुभएको छ यो यहाँहरूले हेर्न सक्नुहुनेछ। र माई आसबामा क्लिक गरेर यहाँहरूले आइपिओ भर्न सक्नुहुनेछ। यदि तपाईँ आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँले कहाँ क्लिक गर्नु पऱ्यो, माई आसबामा
क्लिक गर्नु पर्यो। क्लिक गरिसकेपछि तपाईले यो स्क्रिन देख्नुहुनेछ जहाँ तपाईले सानीमा जनरल इन्स्योरेन्स लिमिटेडको आइपीओ अर्डिनरी सेयर देख्नु भएको छ हो। हेर्नुस् त माथिपट्टि करेन्ट इश्यूमा, करेन्ट इश्यूमा के के छ त, सानीमा जनरल इन्स्योरेन्सको आइपीओ इश्यू भएको छ, त्यस्तै समृद्धि फाइनेन्स कम्पनीको के छ त राइट सेयर इश्यू भएको छ। राइट सेयर मिन्स जुन एक्जिस्टिङ सेयरहरूलाई फेरि सेयर खरिद गर्नको लागि चाहिँ प्रस्ताव गरिएको हो। त्यस्तै प्रमोटरको लागि पनि, समृद्धि फाइनेन्सको प्रमोटर सेयरको लागि पनि राइट सेयर इस्यु गरेको छ। अब हामीले के गर्नु पर्यो, एप्लाई फर इस्युमा क्लिक गर्नु पर्यो हो। एप्लाई फर इस्युमा क्लिक गरिसकेपछि मात्र तपाईँले सानीमा जनरल इन्स्योरेन्स देख्नु भएको छ, समृद्धि फाइनेन्स देख्नु भने किनकि तपाईँसँग समृद्धि फाइनेन्सको सेयर छैन हो। यो एप्लाई फर इस्युमा क्लिक गरिसकेपछि तपाईँले राइट ह्यान्ड साइडमा एप्लाई भन्ने बटन देख्नु भएको छ, यो एप्लाईमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यो पेज देख्नुहुन्छ जहाँ तपाईँले आइपिओ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ के दिएको छ हेर्नुहोस् त, एनएससी एसिया क्यापिटल लिमिटेडले के गरेको छ त, इस्यु म्यानेजर एनएससी एसिया क्यापिटल लिमिटेडले यो सेयरको म्यानेज गरिरहेको छ हो। त्यस्तै इस्यु ओपन डेट 2020 10/7 अर्थात् अक्टोबर 7 यो इस्यु भएको छ। इस्यु क्लोज डेट 2020 10/11 अक्टोबर 11 यो क्लोज हुँदैछ। नम्बर अफ सेयर इस्युड 27,30,000 हो। प्राइस पर सेयर 100 रुपिज भनेको एउटा सेयरको भ्यालु कति त 100 रुपियाँ। त्यस्तै मिनिमम क्वान्टिटी तपाईँले कति गर्नु पऱ्यो त 10 सेयर तपाईँले एप्लाई गर्नुपर्छ, कम्ती पनि तपाईँले 10 सेयर एप्लाई गर्नु पऱ्यो र म्याक्सिमम् तपाईँले 1,000 एप्लाई गर्न सक्नुहुन्छ र डिभिजिबल क्वान्टिटी 10 भन्न खोजेको तपाईँले एप्लाई गर्नुभएको नम्बर अफ सेयरलाई 10 भाग जाने हुनुपर्छ। त्यसपछि तल तपाईँले आफ्नो बिओआइडी बेनिफिसियल ओनर आइडी देख्नु भएको छ हो। ब्याङ्क तपाईँले कुन चाहिँ ब्याङ्कबाट तपाईँले एप्लाई गर्दै हुन्छ त्यो ब्याङ्क तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको एप्लाइड किता, कति किता तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यो किता तपाईँले यहाँ टाइप गर्नुहोला। मैले सपोज मैले यहाँ 100 किता एप्लाई गर्न खोजिरहेको छु हो। 100 किता एप्लाई, 100 किता टाइप गर्ने बित्तिकै अमाउन्ट कति आएको छ 10,000। अब यहाँ हेर्नुहोस् है, तपाईँको ब्याङ्क एकाउन्टमा 10,000 हुन आवश्यक छ। यदि तपाईँको ब्याङ्कमा 10,000 भन्दा कम छ र तपाईँले 10,000 बराबरको तपाईँले आइपिओ भन्नु भने के हुन्छ त भन्दा तपाईँको यो एप्लिकेसन के हुन्छ त रिजेक्टेड हुन्छ ड्यु टु इनसफिसियन्ट फन्ड। त्यसैले पहिला तपाईँले आइपिओ भन्नुभन्दा पहिला तपाईँको ब्याङ्कमा कति पैसा छ पहिला आफ्नो ब्यालेन्सले भेरिफाई गर्नुहोस् र त्यही अनुसारले तपाईँले एप्लाई गर्नुहोला। र अन्तिममा हेर्नुहोस् त सिआरएन इन्टर सिआरएन नम्बर, मैले तपाईँलाई पहिले भनिसकेको थिएँ तपाईँले आइपिओ एफपिओ भर्दाखेरि त्यस्तै राइट सेयर भर्दाखेरि वा कुनै पनि म्युचुअल फन्डको युनिट खरिद गर्नको लागि सिआर नम्बरको आवश्यकता पर्छ। त्यसैले तपाईँले सिआरएस सर्भिस लिनुभएपछि ब्याङ्कले तपाईँलाई के दिन्छ त सिआर नम्बर दिन्छ। अब यसमा क्लिक गरेर तपाईँले आफ्नो जुन तपाईँलाई जुन ब्याङ्कले दिएको सिआर नम्बर छ त्यो टाइप गर्नुहोला। अब यहाँले सिआरएन नम्बर टाइप गरिसकेपछि, यसरी सिआरएन नम्बर टाइप गरिसकेपछि यहाँहरूले आई हियर बाई डिक्लेयर द्याट भनेर एउटा डिक्लेरेसन स्टेटमेन्ट देख्नुहुनेछ जहाँ तपाईँ यो रिक्ससँग अवगत हुनुहुन्छ र यो रिक्सलाई एग्री गर्दै यहाँहरूले यो एप्लाई गर्दै हुनुहुन्छ हो। त्यसमा आई हियर बाई डिक्लेयर द्याटको साइडमा तपाईँले एउटा चेकबक्स देख्नुहुन्छ, यसलाई तपाईँले टिक गर्नुपर्ने हुन्छ। टिक गरिसकेपछि तपाईँको यो प्रोसिड भन्ने बटन ओपन हुन्छ हो। त्यसपछि अब तपाईँले प्रोसिड गरिसकेपछि तपाईँलाई 4-digit ट्रान्जेक्सन पिन टाइप गर्नको लागि चाहिँ अर्को पेज खोल्नेछ। यहाँ तपाईँले राख्नुभएको 4-digit पिन राख्नुहुनेछ। यसरी यहाँहरूले 4-digit ट्रान्जेक्सन पिन राखिसकेपछि एप्लाई भनेर बटन देख्नुहुन्छ, यसमा क्लिक गरिसकेपछि योर सेयर ह्याज बिन एप्लाइड सक्सेसफुल्ली भनेर म्यासेज आउनेछ। त्यसपछि तपाईँले एप्लिकेसन रिपोर्टमा गएर हेर्न सक्नुहुन्छ। यसरी एप्लिकेसन रिपोर्टमा गएर क्लिक गर्नुभएपछि तपाईँले एप्लाई गर्नुभएको हरेक आइपिओको चाहिँ के छ त यहाँ रिपोर्ट आइरहेको छ हो। फर्स्टमा तपाईँले सानीमा जनरल इन्सुरेन्सको अर्डिनरी सेयरको आइपिओ भन्नुभएको रिपोर्ट देख्नुहुन्छ राइट ह्यान्ड साइडमा। यो राइट ह्यान्ड साइडमा तपाईँले क्लिक गरिसकेपछि तपाईँले यो पेज देख्नुहुन्छ जहाँ लास्टमा हेर्नुहोस् त स्ट्याटस अनभेरिफाइड सो भइरहेको छ। इट मिन्स ब्याङ्कले तपाईँको यो एप्लिकेसनलाई भेरिफाई गरेको छैन र रिमार्क्समा ब्लक एमाउन्ट स्ट्याटस अनभेरिफाइड दिएको छ हो।
एप्लिकेशन इन प्रोसेस एट बैंक इन भन्ने खोजेको अब बैंकले तपाईको सेभिङ अकाउन्टमा तपाईको ब्यालेन्सलाई भेरिफाई गर्छ र यो अमाउन्ट बराबरको चाहिँ अमाउन्टलाई ब्लक गरिसकेपछि तपाईको यो एप्लिकेशनलाई के गर्छ त भेरिफाई गर्छ त्यसपछि तपाईको स्टेटस के हुन्छ त भेरिफाइड भनेर आउँछ यो अहिले अनभेरिफाइड भएको ठाउँमा के हुन्छ त भेरिफाइड भनेर आउँछ र तपाईको रिमार्क्स पनि के हुन्छ त बैंक अमाउन्ट स्टेटस अनभेरिफाइड ठाउँमा के आउँछ त भेरिफाइड भनेर आउनेछ यसरी यहाँहरूले अनलाइन मार्फत आफ्नो ल्यापटप र मोबाइलबाट घरमै बसेर आइपिओ भर्न सक्नुहुनेछ आई होप यो भिडियोले यहाँहरूलाई पक्कै पनि हेल्प गर्नेछ यदि तपाईँ आइपिओ भर्दै हुनुहुन्छ भने यो भिडियो हेर्दै तपाईँले आइपिओ भर्न सक्नुहुनेछ अर्को भिडियोमा म अर्को टपिक लिएर उपस्थित हुनेछु त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस् नमस्ते